इमेजिन तपाईँले जिममा एउटा मोटी केटी देख्नुभयो, त्यो केटी चाहिँ आफ्नो बडी सेपलाई लिएर एकदमै धेरै इन्सिक्योर थियो। सो यु डिसाइड टु हिट योर शॉट एन्ड मोटिभेट हर एन्ड देन प्रपोज हर। सी इमिडिएटली एक्सेप्ट्स योर प्रपोजल। You two start doing gym together, and after a few months of hard work, she finally has a great set. And bang, that's how you bag a baddie. Investments from past. Venture capital मा हुने पनि ठ्याक्कै यही नै हो। You search for early startup which have massive growth opportunities. सबैले त्यसमा इन्भेस्ट गर्नुहुन्छ for some equity. After some time, bingo, you are a billionaire, a rupees billionaire. Welcome to the world of venture capital, where you bet on others' money, lose 9 out of 10 times, and somehow you still end up making a room full of cash in the process. पहिलेकाहीँ त VC-ले फाउन्डरको भन्दा पनि बढी पैसा कमाउने गरेको छ। तर यो VC-ले चाहिँ कसरी गरिरहेको छ? यो यसको प्रोसेस के हो? भेन्चर क्यापिटलहरूले चाहिँ यति धेरै पैसा चाहिँ कसरी कमाइरहेछ? अनि फाउन्डर्सहरूले चाहिँ भेन्चर क्यापिटलहरूबाट पैसा चाहिँ किन लिन्छ? एन्ड इन दिस भिडियो आई एम गोइङ टु एन्सर अल दिस क्वेसन्स। यदि तपाईँसँग चाहिँ टन्नै पैसा छ अनि मलाई कहाँ लगेर फालौँ भइरहेको छ भने चाहिँ भेन्चर क्यापिटल चाहिँ एउटा अप्सन हुन सक्छ। अनि यो भिडियोमा चाहिँ भेन्चर क्यापिटल कसरी बन्ने, अनि इफ यु आर ए स्टार्टअप फाउन्डर व्हाट इट टेक्स टु ग्र्याब मनी फ्रम VC, यो सबै म कुरा एक्सप्लेन गर्दै जानेछु। सो लेडिज एन्ड जेन्टलमेन, टाइटन योर सीट बेल्ट्स because we are deep diving into the world of venture capital and the shit is about to get real. प्रायः जसो मान्छेले स्टार्टअप सुरु गर्दाखेरि चाहिँ मोटिभेसन भनेको चाहिँ यो स्टार्टअपलाई म देशको होइन इन्टरनेसनली सबभन्दा ठुलो स्टार्टअप बनाउँछु, युनिकर्न बनाउँछु भनेर स्टार्ट गरिरहेको हुन्छ। तर अलमोस्ट 99% स्टार्टअपहरू सुरुको 6 महिनामै हुन्छन्। त्यो छुट्टै कुरा हो। अन अ सिरियस नोट, स्टार्टअपलाई चाहिँ 3टा वेबाट ग्रो गर्न सकिन्छ। फर्स्ट भनेको बुटस्ट्र्यापिङ। बुटस्ट्र्यापिङ भनेको चाहिँ बेसिकली आफैसँग भएको पैसाले चाहिँ इन्भेस्ट गर्नु हो, अथवा कम्पनीले कुनै रेभेन्यू जेनेरेट गर्दैछ अनि त्यसलाई नै रिइन्भेस्ट गरेर कम्पनीलाई अगाडि बढाउँदै जानेलाई चाहिँ बुटस्ट्र्यापिङ भनिन्छ। सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ यो स्टार्टअपबाट केही रेभेन्यू जेनेरेट हुन्छ अनि त्यो जेनेरेट भएको रेभेन्यूलाई चाहिँ त्यही स्टार्टअपमा फेरि रिइन्भेस्ट गर्ने प्रोसेसलाई चाहिँ बुटस्ट्र्यापिङ भनिन्छ। बुटस्ट्र्यापिङ गर्दाखेरि एउटा मेजर एडभान्टेज फाउन्डरले पाउने भनेको चाहिँ कम्पनीको तपाईँले यति भाग पनि कसैले दिनु पर्दैन। कम्पनी सोली योर्स, अनि तपाईँको कम्पनीमा चाहिँ तपाईँको मात्र कन्ट्रोल हुनेछ। अहिले गएर ल्याएर के भनेर केही खाँसिँदैन। सो यु हेभ अल द कन्ट्रोल इन द वर्ल्ड। यसको इक्जाम्पल भनेको चाहिँ गोप्रो, जोहो, यु क्यान सर्च द भिडियो अबाउट जोहो। इट्स अ भेरी पपुलर कम्पनी जुन चाहिँ बुटस्ट्र्याप गरेर नै अहिले $1 बिलियन कम्पनी हुन सफल भएको छ। त बुटस्ट्र्यापिङ गर्ने बेला चाहिँ तपाईँसँग रिस्क त कम हुन्छ, तर यो ग्रोथको प्रोसेस चाहिँ एकदमै ढिलो हुन्छ कि, विच इज बोरिङ। सो मुभिङ अन टु नेक्स्ट। सेकेन्ड भनेको चाहिँ रेजिङ फन्डिङ फ्रम अदर्स, भनेको चाहिँ अरूबाट पैसा उठाउने। यसमा चाहिँ दुईवटा कुरा पर्छ, एउटा ब्याङ्कबाट लोन लिने, अर्को भनेको चाहिँ इन्भेस्टर्सहरूसँग उठाउने। फर्स्टमा ब्याङ्कबाट लोनको कुरा गरौँ। ब्याङ्क भनेको चाहिँ तपाईँले के एक्जिस्टिङ धितो राख्नुपर्छ, नेपालको केसमा चाहिँ धितो राखेर ब्याङ्कबाट पैसा लिने, अनि त्यसपछि तपाईँले महिनै पछि इन्ट्रेस्ट दिनुपर्छ। करेन्टली अहिले चाहिँ 7-8% गरेको छ ब्याङ्कको इन्ट्रेस्ट, अनि तपाईँले चाहिँ त्यसको चाहिँ 100% प्रिन्सिपल पछि गएर चाहिँ पे गर्नै पर्छ, इन्ट्रेस्ट एन्ड प्रिन्सिपल। अनि यसमा चाहिँ एडभान्टेज भनेको चाहिँ कम्पनी तपाईँको नै हुनेछ, रिस्क चाहिँ एकदम हाई छ। तपाईँको कम्पनी डुब्यो भने तपाईँको पुर्खाबाट बचाउँदै आएका जग्गा जमिनहरू पनि स्वाहा। सो फिर्ता दिनुपर्ने पैसा किन लिने त नि, फिर्तै नदिनुपर्ने पैसा लिगौँ। सो मुभिङ अन टु नेक्स्ट। देयर आर 2 टाइप अफ इन्भेस्टर्स, एउटा भेन्चर क्यापिटल, एउटा एन्जल्स। सो फर्स्ट टकिङ अबाउट एन्जल्स। एन्जल्स आर नट द रियल परी बट गिभ्स यु मनी घरिघरि। एन्जल बन्न चाहिँ तपाईँले खासै धेरै केही पनि चाहिँदैन, तर एकदमै टन्न पैसा हुनु पर्यो जुनलाई चाहिँ तपाईँले चाहिँ माया मारेर कसैले दिन चाहनुहुन्छ, भनेको चाहिँ स्टार्टअपमा इन्भेस्ट गर्न चाहनुहुन्छ। एन्जल्स भनेको चाहिँ एकदमै धनी मान्छेहरू हो जसलाई चाहिँ तपाईँमा विश्वास गर्नुहुन्छ, और तपाईँले चाहिँ आफूमा विश्वास दिलाउन सक्नुहुन्छ बाई म्यानिपुलेटिङ जस्ट लाइक माई एक्स। तपाईँहरूले चाहिँ आफ्नो आइडिया पिच गर्नुहुन्छ एन्जल्स सामु, अनि एन्जल्सले चाहिँ अब कतिको ग्रोथ पोटेन्सियल छ आफ्नो टिम अथवा आफ्नो गट फिलिङ अनुसारले चाहिँ इन्भेस्ट गर्नुहुन्छ फर सम पार्ट अफ यर कम्पनी। जस्तै एउटा होल पिज्जाबाट एउटा स्लाइस लिए जति चाहिँ पैसा दिनुहुन्छ, एउटा स्लाइस पिज्जा राख्नुहुन्छ। यदि पिज्जा ठुलो हुँदै गयो भने त्यो स्लाइस पनि ठुलो हुँदै जान्छ, धेरै खान पाइन्छ। सो सेकेन्ड भनेको चाहिँ क्राउड फन्डिङ। क्राउड फन्डिङ भनेको चाहिँ मासेसहरूबाट पैसा उठाउने। कस्तो भन्दाखेरि टेस्लाले साइबर ट्रकको लागि उठाएको थियो नि प्री रजिस्टर गर्नको लागि, हो त्यस्तै टाइपको सेप। यसमा चाहिँ तपाईँले चाहिँ कुनै पनि प्रोडक्टको अर्ली एक्सेस दिन, मर्चहरू दिएर क्राउडबाट चाहिँ पैसा उठाउनुहुन्छ। यो चाहिँ अब बेसिकली धेरै जस्तो सोसल कजमा हुन्छ। यसमा चाहिँ पैसा इन्भेस्ट हुने भनेको चाहिँ त्यो पर्क्सको लागि हो रादर देन इक्विटी। सो मुभिङ अन टु थर्ड, हाम्रो भिडियोको प्रोटागनिस्ट भेन्चर क्यापिटल, द ड्याड बोय हिमसेल्फ। भेन्चर क्यापिटल भनेको चाहिँ एउटा रकेटमा हुने बुस्टर जस्तै हो कि, यदि तपाईँको स्टार्टअप यस्तरी हिँडेको छ नि यस्तै अगाडि बढाइदिने हो कि। भेन्चर क्यापिटल भनेको चाहिँ केही पनि होइन, जस्ट एन इन्स्टिट्युसन जसले चाहिँ धनी मनीहरूबाट यता इन्सुरेन्स कम्पनीहरूतिरबाट पैसा उठाउँछ अनि यस्तै अर्ली स्टार्टअपहरूमा चाहिँ इन्भेस्ट गर्छ। तपाईँहरूले सार्क ट्याङ्क हेर्नु भएको याद होइन? सार्क ट्याङ्क जस्तै, तर सार्कले दिने पैसाहरूमा 2-3 वटा जिरो एक्स्ट्रा हाल्ने, अनि त्यो
त्यति धेरै ड्रामा पनि खरिराख्नु पर्दैन बिकज भ्युअरसिपको पनि कुरा छ यहाँ भ्युअरसिपमा मतलब हुँदैन ओन्ली रियल फकिङ बिजनेस द गोल टु क्रिएट अ नेक्स्ट युनिकर्न एन्ड एक्जिट विथ म्यासिभ रिटर्न्स आई एम टकिङ अबाउट म्यासिभ इन्भेस्ट दिस एक्जिट विथ दिस अनि युनिकर्न भनेको जस्तै उड्नेवाला घोडा होइन है जस्ट स्टार्टअपको लिङ्गोमा चाहिँ कुनै पनि स्टार्टअप चाहिँ $1 बिलियन भ्यालुएसनमा पुग्यो भने चाहिँ त्यसलाई चाहिँ युनिकर्न भन्ने गरिन्छ सो भिसीले त अरूबाट पैसा उठाउँछ अनि भिसीले चाहिँ पैसा कसरी कमाउँछ भिसीले पैसा कमाउने भनेको चाहिँ जुन पैसा अरूबाट उठाउँछ नि जुन इन्डिभिजुअलहरूबाट तिनीहरूसँग जति पैसा उठाउँछ त्यसको 2% चाहिँ म्यानेजमेन्ट फी भनेर लिन्छ ठ्याक्कै होइन अराउन्ड 2% लिन्छ एन्ड अर्को सोर्स अफ इन्कम भनेको चाहिँ जति पनि भिसीले प्रफिट जेनेरेट गर्छ नि त्यसको 20% चाहिँ भिसीले पाउँछ लस भयो त्यो तिनीहरूको लस भयो प्रफिट भयो हाम्रो प्रफिट भयो कम्युनिजन एट इट्स पिक तर त्यो 2% म्यानेजमेन्ट फी त केही पनि होइन भिसीले यदि एक्चुअल पैसा कमाउनु छ भने चाहिँ स्टार्टअपले एउटा एक्जिट लिनै पर्छ एक्जिट इन द सेन्स कि त त्यो स्टार्टअपलाई अरू कम्पनीले एक्वायर गर्नु पर्यो किन्नु पर्यो अथवा त्यो कम्पनी चाहिँ आइपिओमा जानु पर्यो आइपिओको स्टेजसम्म आइपुग्ने स्टार्टअपहरू लेस देन 1% स्टार्टअपहरू जसले चाहिँ भिसीबाट फन्ड पाउँछन् लेस देन 5% सो भिसी चाहिँ किन एक्जिस्ट गर्छ जब चाहिँ यति धेरै फेलियरको केसेस छ एउटा इन्भेस्ट गर्यो त्यो प्रफिट हुन पनि सक्छ नहुन पनि सक्छ त्यो त लकको केस हो भिसीले चाहिँ किन इन्भेस्ट गर्छ किनकि यदि 100वटा स्टार्टअपमा 99वटा फेल भयो अरे अनि एउटा चल्यो अरे त्यो 99वटाको लस एडिसनल प्रफिट जसले चाहिँ तिनीहरूको 7 पुस्ताहरूले पुग्छ नि त्यो एउटै स्टार्टअपले कभर गरिदिन सक्छ कि इन माई ओपिनियन इट्स वर्थ टेकिङ द रिस्क अनि भिसी चाहिँ यतिकै लाटो कम्पनी त होइन टर्म्स एन्ड कन्डिसन त स्योरै हुन्छ एकदमै स्निकी टर्म्स एन्ड कन्डिसन हुन्छ विच आई एम गन डिस्कस लेटर इन द भिडियो भिसीबाट एकैचोटि $1 बिलियन उठाउने भन्ने चाहिँ होइन है यसबाट चाहिँ टन्नै स्टेजेसहरू हुन्छ फन्डिङ राउन्डहरू यति बुझ्नुहोस् कि तपाईँको स्टार्टअप जति धेरै राउन्डमा अगाडि बढ्छ कम्पनीको भ्यालुएसन पनि त्यसरी नै अगाडि बढ्छ अनि भिसीहरूको गोजी पनि त्यति नै बढ्दै जान्छ मल्टिपल राउन्ड्सहरूबाट गएपछि बल्ल तपाईँको कम्पनीले चाहिँ म्यासिभली स्केल गर्न जति फन्डिङ उठाउन सकिन्छ सो यो भिसीबाट पैसा उठाउने राउन्ड्सहरू स्टेजेसहरू चाहिँ के हो नि सो फर्स्ट स्टेज भनेको चाहिँ प्रिसिड भन्छ प्रिसिड भनेको चाहिँ तपाईँको दिमागमा एउटा आइडिया सरी होइन त्यो आइडियालाई लिएर चाहिँ तपाईँले अरूले सुनाउँछ अनि तपाईँको यदि फ्यामिली फ्रेन्ड कोही टिचरले चाहिँ तपाईँको आइडियाको बेसिसमा चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ प्रिसिड भन्छ सानो सानो एन्जल्सहरूले पनि प्रिसिडमा चाहिँ इन्भेस्ट गरिरहेको हुन्छ यसमा चाहिँ प्रोडक्ट केही पनि हुँदैन जस्ट तपाईँको आइडिया यसमा चाहिँ फन्डिङ चाहिँ 1000 देखि 50 लाखसम्म बिचमा जति पनि पर्न सक्छ अब हाउ इन्भेस्टर्स आर विलिङ टु इन्भेस्ट इन यो आइडिया भन्ने कुरा हो नेक्स्ट अप सिड भनेको चाहिँ जब चाहिँ तपाईँले प्रोटोटाइपहरू रेडी पार्नुहुन्छ अनि अलि राम्रो एन्जल्सहरू अनि भिसीहरू चाहिँ तपाईँको कम्पनीमा इन्ट्रेस्टेड हुन्छ त्यो राउन्डलाई चाहिँ सिड भन्छ तपाईँको चाहिँ एउटा प्रोटोटाइप हुन्छ देखाउनलाई हाम्रो एपले कसरी काम गर्छ कसरी पैसा कमाउँछ भनेर चाहिँ तपाईँले टक्क पिच गर्न सक्नुपर्ने हुन्छ अनि तपाईँको अलिअलि रेभेन्यू भयो भने हुन्छ 500 देखि 1000 युजर छ भने चाहिँ यु क्यान पिच टु भिसी त्यहाँबाट चाहिँ फन्डिङ उठाउन सकिन्छ फर्दर ग्रोथको लागि यसमा चाहिँ तपाईँले आफ्नो कम्पनीको फ्युचर प्लान के छ कसरी कम्पनीलाई अगाडि बढाउँदै जाने पनि डिस्कस गर्नुहुन्छ एन्ड यु गेट फन्डिङ अब यसमा चाहिँ के लाखबाट के करोडसम्म पनि पुग्छ फन्डिङ चाहिँ डिपेन्ड्स तपाईँले कसरी पिच गर्नुहुन्छ अनि तपाईँको स्टार्टअप चाहिँ के हो भनेर अनि नेक्स्ट राउन्ड भनेको चाहिँ सिरिज ए हुन्छ अब चाहिँ सिरिजहरू सुरु हुँदै जान्छ सिरिज एमा चाहिँ तपाईँको स्टार्टअपले एउटा डिरेक्सन र स्पिड चाहिँ भेटाइसकेको हुन्छ त्यतिखेर चाहिँ यु सुड बी एबल टु सो यो रेभेन्यू कति ग्रोथ हुँदैछ अनि यो भनेको चाहिँ एकदमै सिरियस हुने बेला हो बिकज सिट इज अबाउट टु गेट रियल फ्रम दिस पोइन्ट अहिलेसम्म मजाकले सुरु गरे पनि अब चाहिँ साँच्चीकै नै तपाईँको स्टार्टअपले चाहिँ के भ्यालु प्रोभाइड गरिरहेको भनेर बुझिन्छ अनि त्यसपछि सिरिज बी एन्ड बियोन्ड यो भनेको चाहिँ अब स्टार्टअप अगाडि बढ्दै जाने हो तपाईँको यतिखेर चाहिँ स्टार्टअप ठुलो कम्पनी भइसकेको हुन्छ लगभग ई सेवा फोन पे लेभलको चाहिँ पुगिसकेको हुन्छ तपाईँ चाहिँ आइपिओमा जानलाई चाहिँ रेडी भएर बस्नु भएको हुन्छ अनि यतिखेर आउने इन्भेस्टर्सहरूले चाहिँ बढी पैसा तिर्छ अनि कम इक्विटी पाउँछन् तपाईँको सिरिज जति अगाडि बढ्दै गयो त्यति धेरै पैसा पाउनुहुन्छ त्यही अनुसारले फन्डिङ मेम्बर्सहरूको चाहिँ इक्विटी पनि डाइल्युट हुँदै जान्छ यसलाई एउटा इक्जाम्पलले बुझ्नु पर्दाखेरि चाहिँ सुरुमा तपाईँसँग एउटा पिज्जाको स्लाइस छ अरे प्री सिडमा चाहिँ तपाईँले एउटा स्लाइस चाहिँ एउटाले दिनुभयो अनि सिडमा फेरि अर्को स्लाइस अर्कोलाई दिनुभयो अरे तपाईँसँग कतिवटा भयो 8वटा स्लाइस थियो भने चाहिँ तपाईँले 2टा स्लाइस दिनुभयो अब तपाईँसँग 100वटा स्लाइस छ यदि तपाईँले फर्दर राउन्डिङमा जानुभयो भने चाहिँ त्यो 2टा स्लाइस टच पनि हुँदैन यतापट्टि तपाईँको स्लाइसबाट चाहिँ त्यो भिसीहरूलाई दिनुपर्ने हुन्छ सो तपाईँको चाहिँ इक्विटी कम हुँदै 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 जान्छ लास्टमा पाउने भनेको चाहिँ थोरै हो तर पिज्जाको थोरै स्लाइस पाए पनि त्यो पिज्जा चाहिँ यति ठुलो भइसकेको हुन्छ कि तपाईँको 7 पुस्ता त आनन्दले क्रुजमा जिन्दगी बुझाउन सक्छन् द्याट इज द पावर अफ भिसी सो भिसीले चाहिँ यतिकै सोझो भावले बिग्रेको छ पैसा दिने जस्तो दिने होइन देयर आर सर्टेन टर्म्स एन्ड कन्डिसन द्याट डु कम विथ फन्डिङ त्यो टर्म्सहरू चाहिँ के हो अनि त्यो टर्म्सहरूको मिनिङ भनेको चाहिँ के हो त्यो बुझौँ है त सो फर्स्ट इज भ्यालुएसन भनेको चाहिँ तपाईँको स्टार्टअपको वर्ड चाहिँ कति हो नेक्स्ट इक्विटी स्टेक भनेको चाहिँ तपाईँको कम्पनीको कति पर्सेन्ट चाहिँ भिसीले ओन गर्छ तपाईँको भिसी चाहिँ कति पर्सेन्टको ओनर हो पिज्जाको कतिवटा स्लाइस लिने लिक्विडेसन प्रेफरेन्स भनेको चाहिँ तपाईँको स्टार्टअपलाई चाहिँ केही भइहाल्यो भने चाहिँ त्यो भिसीले सबैभन्दा अगाडि पैसा पाउनुपर्छ त्यसपछि एन्टी डाइल्युसन
डाइल्युसन भनेको चाहिँ यदि तपाईँको स्टार्टअप चाहिँ अरू भिसीहरूबाट पैसा उठाउन गयो भने चाहिँ एक्जिस्टिङ भिसीले चाहिँ आफ्नो इक्विटी स्टेक नदिएर फाउन्डिङ मेम्बरहरूले चाहिँ आफ्नो इक्विटी चाहिँ दिनुपर्ने हुन्छ, जस्ट लाइक आई एक्सप्लेन बिफोर। अनि लास्ट भनेको चाहिँ बोर्ड सिट एन्ड कन्ट्रोल। द बिगर द स्टेक द मोर कन्ट्रोल। जति धेरै पैसा हाल्छ त्यति धेरै नै कन्ट्रोल चाहिन्छ। सो भिसी प्रोबेबली वान तपाईँको कम्पनीमा चाहिँ एउटा बोर्ड सिट टु बी इन्भल्भ इन की डिसिजन मेकिङ, कज तपाईँको एउटा स्टुपिड डिसिजनले चाहिँ भिसीले आफ्नो पैसा गुमाउनु छैन। किनभने भिसी वर्ल्डमा एउटा फेमस डायलग छ, द बिगर द डिल्स द लाउडर द भोइस। अब चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि स्टार्टअप कसरी ग्रो गरिन्छ, भिसी भनेको के हो, भिसीले कसरी पैसा कमाउँछ, अनि स्टार्टअपको लागि फन्डिङ उठाउने डिफ्रेन्ट स्टेजेसहरू चाहिँ के हो। बट इट्स नट रेनबोज एन्ड सनसाइन एभ्री डे। भिसिजहरूको चाहिँ टन्नै डिसएडभान्टेजहरू पनि छ। लेट्स टेक अ क्विक लुक एट ग्रिन फ्ल्याग्स एन्ड रेड फ्ल्याग्स पोइन्ट अफ भ्यू अफ भिसी। ग्रिन फ्ल्याग्समा के पर्छ भन्दाखेरि तपाईँको स्टार्टअप लाइटको स्पिड भन्दा 2 किलोमिटर प्रति घन्टाको स्पिडले छिटो ग्रोथ हुन्छ। सेकेन्ड, मेन्टरसिप। भिसीले चाहिँ तपाईँहरूलाई मेन्टरसिप पनि दिन्छ, यस्तो गर्दा राम्रो यस्तो नगर्दा राम्रो भनेर चाहिँ फाउन्डर्सहरूले चाहिँ गाइड पनि गरेर हुन्छ। पर्फेक्ट इक्जाम्पल भनेको चाहिँ वाइ कम्बिनेटर। थर्ड भनेको मार्केट क्रिएटिबिलिटी। यदि तपाईँले चाहिँ एउटा स्ट्रङ भिसीले चाहिँ ब्याक गरिरहेको छ भने चाहिँ तपाईँको मार्केटमा चाहिँ इज्जत एकदमै हाई पुग्छ। जति धेरै स्ट्रङ भिसी त्यति नै धेरै तपाईँको इज्जत। यदि तपाईँले चाहिँ एउटा स्ट्रङ भिसीले ब्याक गरिरहेको छ भने चाहिँ यु आर बेसिकली अ गुड किड इन द क्लास, जसले गर्दा चाहिँ अरू कस्टमरहरू एट्र्याक्ट हुन्छन् अनि अरू फन्डिङ पाउन पनि अझै हेल्प गर्छ। नाउ रेड फ्ल्याग्स, डाइल्युसन ड्रामा। डाइल्युसन ड्रामा भनेको चाहिँ जति तपाईँले पैसा उठाउँदै जानुहुन्छ तपाईँको इक्विटी अनि कन्ट्रोल त्यति नै कम हुँदै जान्छ। किनभने भिसीले जति इक्विटी लिन्छ त्यसमा डाइल्युट गर्न मिल्दैन। फन्डिङ मेम्बर्सले नै आफ्नो इक्विटीलाई डाइल्युट गर्दै जाने हो भनेको चाहिँ आफ्नै इक्विटीबाट दिँदै जाने हो, फन्डिङ उठाउँदै जाने हो। सो तपाईँले जति धेरै इक्विटी दिनुहुन्छ त्यही अनुसारले तपाईँको आफ्नै स्टार्टअपमा पावर र कन्ट्रोल दुइटै लुज गर्दै जानुहुन्छ। नेक्स्ट भनेको चाहिँ प्रेसर कुकर। भिसीले इन्भेस्ट गरिसकेपछि चाहिँ प्रेसर भनेको चाहिँ कहिले नबोलाए पनि आउने पाहुनाहरू जस्तै हो। कज भिसीलाई एकदमै छिटो ग्रोथ चाहिएको छ, उनीहरूले जति सक्दो चाँडो एक्जिट लिन खोज्छ, अथवा तपाईँको कम्पनीले चाहिँ अरूलाई बेच्न खोज्छन्, इन्टायर कम्पनी अथवा द पार्ट अफ द कम्पनी द्याट भिसी ओन। सो प्रेसर त नेक्स्ट लेभल। अर्को भनेको चाहिँ एक्जिट एक्सपेक्टेसन। भिसीले चाहिँ तपाईँले कुनै न कुनै पोइन्टमा आएर चाहिँ एक्जिट लिनुहुन्छ भनेर एक्सपेक्ट गरिरहेको हुन्छ, इदर बी एक्वायर्ड बाई सम बिग कम्पनी अर सेलर कम्पनी टु अदर भिसी। भिसीले चाहिँ अब आफ्नो स्टेकको सेल गर्छ अथवा इन्टायर कम्पनी पनि सेल गर्दा भयो, तर 5-6 वर्षमा चाहिँ त्यो कम्पनी चाहिँ जे होस् एक्जिट गर्नै पर्यो, अर इन द फर्म अफ आइपिओको एक्जिट गर्दा पनि भयो, जुनबाट चाहिँ भिसीले सबभन्दा बढी प्रफिट हुन्छ त्यहीबाट एक्जिट गर्ने एक्सपेक्टेसन राखेको हुन्छ। अनि त्यो अनुसार एक्सपेक्टेसन मेट गर्न चाहिँ टाढो ग्रोथ चाहियो। नेपालमा चाहिँ स्टार्टअपहरूको ट्रेन्ड भर्खर भइरहेको, तर बाहिर त पहिल्यै जुगदेखि चल्दै आएको कुरा हो। बाहिर चाहिँ एकदमै फेमस कम्पनीहरू जुन चाहिँ भिसीको हेल्पबाट ग्रो भएको छ त्यो चाहिँ एउटा चाहिँ क्यानभा हो। क्यानभाले चाहिँ 424 मिलियन रेज गरेर चाहिँ अहिले $40 बिलियन प्लसको भ्यालुएसनमा पुगेको छ। त्यस्तै अर्को स्ट्राइप जसले चाहिँ 9 बिलियन रेज गरेर अहिले चाहिँ $65 बिलियन को भ्यालुएसनमा पुगेको छ। नेपालमा चाहिँ एक दुईवटा फन्डिङको केसेसहरू चाहिँ नेपालको एकदमै फेमस केस भनेको चाहिँ फ्युज मसिनको फाउन्डर समीर मास्केले चाहिँ $200 बिलियन को एसपिएसी डिल क्र्याक गर्नुभएको थियो अनि न्यास्ड्याकमा पनि लिस्ट हुनुभएको थियो। अब यो एसपिएसी र न्यास्ड्याक भनेको चाहिँ कुन जराको नाम हो? एसपिएसी डिल भनेको चाहिँ एउटा सेल कम्पनी जसको चाहिँ आफ्नो बिजनेस हुँदैन, तर इन्भेस्टरहरूसँग पैसा रेज गरेर एउटा प्राइभेट कम्पनी किन्छ अनि त्यसलाई चाहिँ पब्लिक लान्छ। न्यास्ड्याक इन्डेक्स इज बेसिकली हाउ द स्टक्स अफ थाउजन्ड्स अफ कम्पनी आर डुइङ, मोस्टली टेक रिलेटेड अन न्यास्ड्याक स्टक एक्सचेन्ज। नेपालको स्टार्टअपहरूले अरू फन्डिङ रेज गर्यो भनेको चाहिँ फुडमान्डले प्रोबेबली $4 मिलियन रेज गरेको थियो अनि त्यो चाहिँ सस्तो डिल भन्नेले चाहिँ 400 मिलियन नेपाली रुपिज रेज गरेको थियो। नेपालमा भिसीहरू छ कि छैन? अफकोर्स छ। नेपालमा एउटा भनेको चाहिँ वान टू वाच भन्ने छ जुन चाहिँ 10 ब्याक भिसी हो, जसको फोकस चाहिँ स्मल टु मिडियम इन्टरप्राइजेस एसएमइजमा हुन्छ। नेक्स्ट भनेको चाहिँ बिजनेस अक्सिजन BO2। यो भनेको चाहिँ एउटा प्राइभेट इक्विटी फर्म हो जसले चाहिँ स्टार्टअपहरूलाई फन्डिङ पनि दिने गरेको छ एज ए भिसी। अरू पनि छन् टन्नै, जस्तै ट्रु नर्थ एसोसिएट्स, टिम भेन्चर, सोलमा इम्प्याक्ट फन्ड आदि इत्यादि, जुन चाहिँ तपाईँले गुगलमा सर्च गर्नु भयो भने मजाले भेट्नुहुन्छ। नाउ यदि तपाईँले आफ्नो स्टार्टअप खोल्न चाहनुहुन्छ अथवा स्टार्टअप ओनर हुनुहुन्छ अनि तपाईँले चाहिँ भिसीबाट क्यापिटल रेज गर्नु छ भने चाहिँ हियर आर फ्यु थिङ्स द्याट यु निड टु किप इन माइन्ड वाइल पिचिङ टु भिसी अर गोइङ टु रेज मनी फ्रम भिसी। भिसीले कहिले पनि एउटा कम्पनीले मात्र इन्भेस्ट गर्दैन, तिनीहरूले टन्नै गर्छन् अनि त्यसमा चाहिँ 4-5 मात्रै सक्सेस भइरहेको हुन्छ। सो हियर आर फ्यु थिङ्स द्याट यु निड टु किप इन माइन्ड वाइल पिचिङ भिसी अर वाइल गोइङ इन्टु भिसी। फर्स्ट भनेको चाहिँ बिग ड्रिम्स बिगर मार्केट। भनेको चाहिँ तपाईँको फर्स्टमा हेर्ने भनेको चाहिँ तपाईँको मार्केट साइज कति छ। यदि मार्केट साइज छैन भने त्यसको ग्रोथ पोटेन्सियल छैन भने चाहिँ भिसीलाई केही पनि काम छैन। भिसीले हेर्ने भनेको चाहिँ कत्रो ठुलो मार्केट छ, कति धेरै युजर बेस छ अनि यसको चाहिँ पछि गएर म्याक्सिमम पिक चाहिँ कहाँसम्म पुग्न सक्छ। यदि तपाईँको स्टार्टअपको म्याक्सिमम मार्केट छैन भने चाहिँ अलिकति फन्डिङ पाउन गाह्रो भयो। नेक्स्ट भनेको चाहिँ टिम। भिसीले हेर्ने भनेको चाहिँ सुरुमा आइडिया भन्दा पनि टिमलाई, तपाईँको टिम कतिको अप्टिमिस्टिक छ, कतिको मिलेर बस्छ, कतिको हार्डवर्किङ छ। किनभने एउटा दामी टिमले चाहिँ बकवास आइडियालाई पनि एकदमै बवाल स्टार्टअपमा चेन्ज गर्न सक्छ। इक्जाम्पल भनेको चाहिँ एउटा स्ल्याक भन्ने प्लेटफर्म छ जुन चाहिँ क्लाउड बेस्ड प्लेटफर्म हो जसमा चाहिँ बिजनेस टक्सहरू हुन्छ होइन, बिट्विन द इम्प्लोइज भन्दा हुन्छ। स्ल्याक चाहिँ सुरुमा मेसेजिङ एप थिएन। स्ल्याकको फाउन्डरले चाहिँ स्ल्याकले सुरुमा एउटा भिडियो गेम बनाएको थियो, तर भिडियो गेम एकदमै हाउडे थियो। तर त्यो भिडियो गेममा एउटा हाउडे कुरा के
के थिएन भन्दाखेरि त्यसको च्याट सिस्टम। त्यो टिमले चाहिँ क्विकली रियलाइज गर्यो, फ्यु इम्प्लोइजहरूलाई बोलायो अनि त्यो भिडियो गेमलाई निकालेर फालिदिएर त्यो च्याट सिस्टमलाई मात्रै राखेर अहिले $1 बिलियन कम्पनी भएको जस्तो लाग्यो। सो यु नो वाट अ ग्रेट टिम क्यान डु। थर्ड भनेको प्रोडक्ट मार्केट फिट, TMF। यो भनेको चाहिँ प्रोबेबली मोस्ट इम्पोर्टेन्ट थिङ अफ VC लुक्स इन यो प्रोडक्ट। किनभने तपाईँको प्रोडक्टले चाहिँ सोसाइटीको एक्चुअल प्रब्लमलाई चाहिँ सल्भ गरिराख्नु पर्ने हुन्छ। यस्तो होइन कि तपाईँको सल्युसनले प्रब्लम खोज्दै जाओस्। किनभने यदि तपाईँको प्रोडक्टले चाहिँ कुनै पनि प्रब्लम सल्भ गर्दैन भने यो चाहिँ जस्ट अनदर खतरा आइडिया छ ब्रो, तर मार्केट पनि होइन। नेक्स्ट सो ट्र्याक्सन भनेको चाहिँ इभन स्लाइट रेभिन्यू यताउति पनि म्याटर गर्छ कि, किनभने VCले चाहिँ मोमेन्टम एकदमै मनपर्छ। जति धेरै तपाईँको बिजनेसमा मोमेन्टम देखिन्छ द लाइक्लीहुड अफ गेटिङ फन्डेड बाई VC इन्क्रिजेस बाई अ लट। किनभने तपाईँको गफ भन्दा पनि तपाईँको कम्पनीको रेभिन्यू, तपाईँको कम्पनीको नम्बरले चाहिँ बढी म्याटर गर्छ VCहरूलाई। अनि अर्को भनेको चाहिँ पर्फेक्ट पिच डेक भनेको चाहिँ तपाईँले चाहिँ 10-15वटा स्लाइडभन्दा बढी बनाएर काम छैन। 10-15वटा स्लाइडमा प्रब्लम, सोल्युसन, मार्केट, टिम, फाइनेन्सियल सबै इन्क्लुड होस्, छोटो अनि मिठो। अनि अर्को भनेको चाहिँ नेटवर्क लाइक क्रेजी। तपाईँको जति धेरै नेटवर्क बढ्छ तपाईँले चाहिँ त्यति धेरै राम्रो VCले चिन्नुहुन्छ। अनि यदि तपाईँले कसैले रेकमेन्ड गर्छ भने चाहिँ VCले फन्ड दिने चान्सहरू चाहिँ बढ्दै जान्छ। अल्दो यो चाहिँ त्यति इम्पोर्टेन्ट त होइन, तर नेटवर्क बनाउनु इज अलवेज द बेस्ट केस। VCले पैसा दिने कुरामा चाहिँ मार्केटहरूमा चाहिँ टन्नै अफरहरू फैलाइरहेको हुन्छ कि, जसले कहिले स्टार्टअपको नाम पनि सुनेन, अर्को फिन्टेक कम्पनीमा काम गरिरहेको मान्छेले चाहिँ यत्तिकै हाउडेमा यो मिथहरू फैलाइरहेको हुन्छ कि। सो कुन मिथहरू छ है मार्केटमा? फर्स्ट भनेको VCबाट फन्डिङ पाउने बित्तिकै चाहिँ तपाईँले चाहिँ ओभरनाइट एकदमै प्राय रिच बनाइदिन्छ। यस्तो हुँदैन। कुनै पनि VCले फन्ड दिइसकेपछि चाहिँ तपाईँले आफ्नो कम्पनीले ग्रोथ गरेर राम्रो भ्यालुएसनसम्म पुऱ्याउनलाई चाहिँ मिनिमम 4 देखि 5 वर्ष त इजिली लाग्छ। बिकज VCले तपाईँलाई मोज गर्नलाई त पैसा दिने होइन नि त, एक क्लासमा ट्राभल गर्नलाई पैसा दिने होइन, तपाईँको कम्पनीमा पैसा हाल्नलाई दिने हो। ओभरनाइट सक्सेस भन्ने कुरा चाहिँ केही पनि हुँदैन त्यस्तो। अर्को भने चाहिँ VC बन्नलाई चाहिँ कनेक्सनै चाहिन्छ। कनेक्सन छैन भने चाहिँ VCबाट फन्डिङ पाउने बिर्सिँदै हुन्छ, होइन। बिकज कनेक्सन भन्दा नि यदि तपाईँको प्रोडक्ट राम्रो छ भने VCहरू तपाईँलाई आफै खोज्दै आउँछ। बिकज कनेक्सनले म्याटर त गर्छ होइन, अलि राम्रो VC खोज्नलाई अलिअलि हेल्प त गर्छ, तर कम्प्लिटली म्याटर गर्दैन कि। कनेक्सन आर इम्पोर्टेन्ट बट नट द्याट लेभल जति चाहिँ मान्छेहरूले भनिरहेको हुन्छन्। सो कनेक्सन गरेको राम्रो, यदि छैन भने पनि केही छैन। अर्को चाहिँ एउटा फनी नै मिथ छ कि यदि तपाईँको स्टार्टअप चाहिँ प्रफिटमा छ भने VCले फन्ड गर्दैन अरे। हाउडे VCले जति सक्दो प्रफिटेबल स्टार्टअपहरू खोज्छ। बिकज तपाईँको त्यो बिजनेस मोडल त अगाडि नै प्रुभ भइरहेछ। फन्ड पाउनुभन्दा अगाडि पनि प्रफिटेबल छ भने त तपाईँको बिजनेस मोडल अगाडिदेखि नै काम गरिरहेछ। सो VCलाई चाहिँ झन् ढुक्क भयो पैसा दिनलाई। यदि तपाईँको बिजनेस प्रफिटेबल छ भने चाहिँ VCले ढुक्क पैसा इन्भेस्ट गर्छ। त्यो चाहिँ कुनै सँगै छ। अब पाला त अल्टिमेट क्वेसनको, तपाईँले VCको फन्ड कतिखेर लिए अनि VCको फन्ड नलिएर कहिले चाहिँ बुटस्ट्र्याप गर्ने आफ्नो बिजनेसलाई? तपाईँले VCबाट पैसा लिँदा हुन्छ जब तपाईँले चाहिँ एकदमै छिटो ग्रोथ चाहिएको छ, तपाईँले टार्गेट गर्नुभएको मार्केट चाहिँ एकदमै ठुलो छ अनि तपाईँले चाहिँ एकदमै धेरै पैसा चाहिन्छ। तपाईँले आफ्नो कम्पनीको कन्ट्रोलहरू चाहिँ अरूको हातमा दिँदा नि खासै केही फरक नपर्ला। अनि इफ यु आर टार्गेटिङ सम बिग फर्च्युन्स देन VC इज फर यु। यसको इक्जाम्पल भनेको चाहिँ फिन्टेक, एडटेक, डेयर अरू पनि टन्नै। VC भनेको चाहिँ रकेटको बुस्टर जस्तै हो, जसले चाहिँ तपाईँले एउटा सर्टेन हाइटसम्म पुऱ्याइदिन हेल्प गर्छ, त्यसपछि तल झर्छ। त्यहाँबाट के गर्ने भन्ने आफ्नै कुरा हो। सो किप द्याट इन यर माइन्ड। अनि तपाईँले चाहिँ आफ्नो स्टार्टअपले बुस्ट्र्याप तब गर्ने हो जब तपाईँले इभन 1% कन्ट्रोल अरूलाई दियो भने पनि त्यो म्याटर गर्छ। स्टार्टअप अथवा बिजनेसमा चाहिँ सुरुदेखि नै एकदमै राम्रो क्यास फ्लो छ भने, अनि तपाईँले चाहिँ एकदमै ऱ्यापिड ग्रोथ भन्दाखेरि चाहिँ स्लो एन्ड स्टेडी ग्रोथ मनपर्छ भने, अनि तपाईँको बिजनेस सुरु गर्दा चाहिँ सुरुमै टन्न क्यापिटल चाहिँदैन भने चाहिँ डेफिनेटली बुटस्ट्र्याप। जस्तै कन्सल्टिङ बिजनेस अनि त्यसपछि SaaS बिजनेस। बुटस्ट्र्याप भनेको चाहिँ म्याराथन जस्तै हो, स्लो एन्ड स्टेडी। फिनिस लाइनमा पुगिन्जेलसम्म चाहिँ तपाईँको बस तपाईँ नै हुनुहुन्छ। तपाईँले आफ्नो कम्पनीमा चाहिँ यति पनि कन्ट्रोल युज गर्नुहुन्न अनलेस यु डु सम क्रिमिनल लेभल अफ स्टफ्स। यदि तपाईँ चाहिँ भेन्चर क्यापिटलिस्ट हुन छ भने चाहिँ हियर आर द नेम्स आई थिङ्क यु शुड नो। अनि तिनीहरूले चाहिँ सबभन्दा बढी विन चाहिँ केनमा गऱ्यो त्यो हेर मैले। फर्स्ट भनेको चाहिँ क्रिस साका। क्रिस साका भनेको चाहिँ एउटा बवाले मान्छे हो। बिकज उसको VCको नाम चाहिँ लोवर केस क्यापिटल हो अनि उसले इन्भेस्ट गरेको फन्डहरूमा चाहिँ अलमोस्ट 250 टाइम्स रिटर्न आएको छ, विच इज गड ड्याम बिग अमाउन्ट अफ मनी। उसले इन्भेस्ट गरेको कम्पनीजहरू उबर, ट्विटर, इन्स्टाग्राम एन्ड स्ल्याक। नेक्स्ट भनेको मार्क एन्ड्रेसन। यो मान्छे उमालेको अन्डा देखे पनि यसको दिमागको नलेज चाहिँ लास्टै खतरा छ है। उसको कम्पनीको नाम चाहिँ एन्ड्रेसन होरोविच हो, जसलाई चाहिँ उसले चाहिँ बेन होरोविचसँग चाहिँ मिलेर उसले बनाएको थियो। यो कम्पनीले चाहिँ मोर देन $35 बिलियन को फन्ड म्यानेज गर्ने गर्छ। $35 बिलियन म्यानेज गर्छ। उसले इन्भेस्ट गरेको कम्पनीजहरू चाहिँ फेसबुक, एयरबिएनबी, कोइनबेस अनि स्ल्याक। यो मान्छेको एउटा बुक चाहिँ खतरै फेमस छ अनि आई डु रेकमेन्ड यु गाइज टु रिड द्याट बुक, द हार्ड थिङ अबाउट हार्ड थिङ्स। अल्सो यो मान्छे चाहिँ अलिक खतरै मान्छे हो। आई काइन्ड अफ आइडलाइज दिस म्यान। उसको चाहिँ पडकास्ट हेरे हुन्छ टन्नै। डेफिनेटली इट्स वर्थ वाचिङ पडकास्टहरू छ। अनि नेक्स्ट द गड हिमसेल्फ, द डिक्टेटर हिमसेल्फ, तमात पलियापिथिया। यो मान्छे चाहिँ फेसबुकको अर्ली इम्प्लोइज हो। यसले चाहिँ पछि आफ्नो पैसाले चाहिँ सोसियल फन्ड नामको चाहिँ भेन्चर क्यापिटल खोल्छ। यो मान्छेले चाहिँ यस्तो बवाल इन्भेस्ट गरेको छ, जस्तै चाहिँ इन्भेस्टिङ $20 मिलियन इन्टु स्ल्याक अनि गेटिङ द
the return of almost $1 billion when like was IPO'd. 120 million to $1 billion. Crazy. अनि अर्को योभन्दा क्रेजियर डिल भनेको चाहिँ यो मान्छेले 1 मिलियन वर्थ अफ बिटकोइनमा इन्भेस्ट गरेको थियो जब बिटकोइन चाहिँ एउटा कोइनको $80 ट्रेड भइरहेको थियो ब्याक इन 2012 जुनको भ्यालुएसन चाहिँ अहिले चाहिँ $1.2 बिलियन भन्दा पनि माथि हुन्छ अनि उसको पडकास्टहरू पनि छ अझ अल इन वाला पडकास्ट छ जसमा चाहिँ 4जना कुरा गरिरहेको त्यो पनि हेर्दा हुन्छ एकदमै वर्थ इट पडकास्ट छ सो वाट डु यु थिङ्क यु गाइज वान्ट टु बी अ भेन्चर क्यापिटलिस्ट पर्सनली फर मी आई वुड पैसा भनेको त केही पनि होइन हातको मैला जस्तै हो अर टुल हो जसले चाहिँ तपाईँले एउटा सर्टेन स्टेपसम्म पुऱ्याउनलाई हेल्प गर्छ अनि त्यो पोइन्टबाट अगाडि बढ्ने भनेको चाहिँ फाउन्डरको आफ्नै हुन्छ यदि त्यो छैन भने फन्डिङ लिएर केही कामै छैन नेपालमा बिस्तारै स्टार्टअपको ट्रेन्डहरू पनि बढ्दैछ नयाँ नयाँ स्टार्टअपहरू पनि लोकली खुल्दैछन् नेपालको फिन्टेकहरूले चाहिँ एनुअली $1 बिलियन भन्दा पनि बढी म्यानेज गरिरहेको हुन्छन् जसले गर्दाखेरि चाहिँ अपर्च्युनिटिजहरू देखिन्छ यहाँ कति धेरै छ भनेर तपाईँले आफ्नो कम्पनीमा बुस्टर हालेर एकदमै छिटो अगाडि बढाउन मन छ कि स्लो म्याराथन रेस खेल्न मन छ बुस्टर हालेर पनि सर्टेन पोइन्टसम्म पुगाइदिइसकेपछि कम्पनी एउटा आफ्नो नेचुरल फ्लोमा आउँछ त्यसपछि चाहिँ हुने भनेको स्लो ग्रोथै हो अनि यतापट्टि बुटस्ट्र्यापमा भनेको चाहिँ कम्पनीको टन्नै इक्विटी युज गर्नुपर्छ कन्ट्रोल पनि युज गर्नुपर्छ दुइटैसँग चाहिँ आफ्नो आफ्नो प्रोज एन्ड कोन्स छ एट द एन्ड अफ द डे तपाईँले आफैले डिसाइड गर्ने हो आफ्नो स्टार्टअपलाई चाहिँ VC को थ्रुबाट लाने कि बुटस्ट्र्याप गर्ने भनेर अल्सो यदि तपाईँलाई चाहिँ स्टार्टअपमा केही पनि इन्ट्रेस्ट छैन भने अनि फ्रिलान्सिङ गर्न मन छ भने आई मेड अ डिटेल भिडियो अन गिग इकोनोमी यसको फ्युचरहरू अनि यो चाहिँ तपाईँले यता कता लिङ्क आइरह होला त्यो हेरेर हेर्न सक्नुहुन्छ एन्ड द्याट्स इट फर टुडे गाइज वाट डु थिङ्क अफ दिस भिडियो लेट मी नो इन द कमेन्ट्स डाउन बिलो आई सी यू विथ अनदर भिडियो very soon. Till then, take care of yourself and have a good day. And remember, behind every successful startup is a founder who choose the right funding path or their journey. Choose wisely. Till then, bye-bye.